नमस्ते साथीहरू, यस योग शेयर टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज योग शेयर टिप्स लाइक गर्न नभुल्नुहोला। आज म प्रदेश योग सेवा आयोग कर्णाली प्रदेशको प्रदेश र स्थानीय तह अन्तर्गतका अपराविधिक तर्फ 5औं तहका सहायक प्रशासन सेवा सामान्य प्रशासन समूह, लेखापाल, आन्तरिक लेखा परीक्षक, लेखा सहायक प्रशासन सेवा लेखा समूह वा सो सरहका पदहरूको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यसको 2 खण्ड हुन्छ, 2 भागमा हुन्छ। एकमा लिखित हुन्छ, प्रथम पत्र र द्वितीय पत्र। पूर्णाङ्क 100 को हुन्छ साथीहरू। प्रथम पत्र 100 को र द्वितीय पत्र 100 को। त्यसैगरी भाग 2 मा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। यो चाहिँ पूर्णाङ्क 40 को हुन्छ साथीहरू। अनि लिखित परीक्षा प्रथम चरण फर्स्ट फेज। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ। त्यसैगरी द्वितीय पत्र सार्वजनिक सेवा व्यवस्थापन र सेवा सम्बन्धी कानुन। यसको चाहिँ पूर्णाङ्क 100 को हुन्छ साथी, यिनी दुवै लगाएर। त्यसैगरी उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न मल्टिपल चोइस क्वेसन हुन्छ साथीहरू। भने प्रश्न सङ्ख्या सामान्य ज्ञान तथा बौद्धिक परीक्षणको 60 वटा हुन्छ, 1 अङ्कको। त्यसैगरी सार्वजनिक सेवा व्यवस्थापन र सेवा सम्बन्धी कानुन, यसको चाहिँ 40 प्रश्न हुन्छ, प्रति प्रश्न 1 अङ्क भएको। त्यसैगरी समय चाहिँ 1 घण्टा 30 मिनेटको हुन्छ साथीहरू। त्यसैगरी लिखित परीक्षा द्वितीय चरण सेकेन्ड फेज। यो पास भइसकेपछि साथीहरू द्वितीय चरणमा प्रवेश गर्न सकिन्छ। यसमा पनि प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, त्यसैगरी द्वितीय पत्र सार्वजनिक सेवा व्यवस्थापन र सेवा सम्बन्धी कानुन, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। यो चाहिँ विषयगत हुन्छ साथीहरू। विषयगत छोटो र लामो उत्तरहरू। प्रश्न सङ्ख्या 4 वटा सर्ट क्वेसन 5 अङ्क भएको। त्यसैगरी 2 वटा लङ क्वेसन 10 अङ्क भएको। यो चाहिँ सामान्य ज्ञान तथा सामान्य बौद्धिक परीक्षणबाट हुन्छ। त्यसैगरी सार्वजनिक सेवा व्यवस्थापन र सेवा सम्बन्धी कानुनबाट 6 वटा सर्ट क्वेसन 5 अङ्क भएको। त्यसैगरी 3 वटा लङ क्वेसन 10 अङ्क भएको। समय चाहिँ 3 घण्टा हुन्छ साथीहरू। त्यसैगरी अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ साथी। कम्प्युटर सिप परीक्षण पूर्णाङ्क 10, प्रयोगात्मक समय 20 मिनट। त्यसैगरी व्यक्तिगत अन्तर्वार्ता पूर्णाङ्क 30, यो चाहिँ मौखिक हुन्छ साथीहरू। त्यसैगरी सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, यसमा चाहिँ पत्र प्रथममा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, यो चाहिँ खण्ड क मा सामान्य ज्ञान वस्तुगत र विषयगत हुन्छ साथीहरू। यो चाहिँ अङ्क 80 को हुन्छ। त्यसैगरी ख मा चाहिँ सामान्य बौद्धिक परीक्षण, यसैमा 2टा खण्ड हुन्छ साथीहरू। त्यसैगरी यो चाहिँ सम्पूर्ण चाहिँ पूर्णाङ्क चाहिँ 100 हुन्छ, उत्तीर्णाङ्क चाहिँ 40 हुन्छ। त्यसैगरी प्रश्न सङ्ख्या 40 वटा 1 अङ्कको। त्यसैगरी वस्तुगत चाहिँ, त्यसैगरी विषयगत चाहिँ 5 अङ्क भएको, 4 वटा 5 अङ्क भएको 4 वटा क्वेसन हुन्छ साथीहरू। त्यसैगरी लङ क्वेसन चाहिँ, यो चाहिँ विषयगत 2 वटा 10 अङ्क भएको। त्यसैगरी सामान्य बौद्धिक परीक्षण, यो चाहिँ 20 अङ्कको हुन्छ साथी। यो चाहिँ 20 अङ्कको हुन्छ। त्यसैगरी सार्वजनिक सेवा व्यवस्थापन र सेवा सम्बन्धी कानुन, यसको पनि द्वितीय पत्र सार्वजनिक सेवा व्यवस्थापन र सेवा सम्बन्धी कानुन, यो चाहिँ खण्ड क, ख, ग मा हुन्छ साथीहरू। खण्ड क मा चाहिँ कार्यालय सञ्चालन तथा व्यवस्थापन, यो चाहिँ 30 अङ्कको हुन्छ। 30 अङ्कमा 10 वटा चाहिँ सर्ट क्वेसन आउँछ, यो चाहिँ वस्तुगतको लागि। त्यसैगरी विषयगतको लागि 2 वटा सर्ट क्वेसन, एउटा लङ क्वेसन आउँछ। त्यसैगरी खण्ड ख मा संवैधानिक व्यवस्था र सेवा सम्बन्धी कानुन, यो चाहिँ 35 अङ्कको हुन्छ साथीहरू। सम्पूर्ण लगाएर 100 मार्क्सको हो। यो चाहिँ उत्तीर्णाङ्क 40 हो साथीहरू। यसबाट मात्रै 15 वटा चाहिँ वस्तुगत प्रश्न आउँछन् 1 अङ्क भएको। त्यसैगरी 2 वटा सर्ट क्वेसन, एउटा लङ क्वेसन। त्यसैगरी ग मा लेखा प्रणाली र लेखा परीक्षण प्रणाली,
यसमा 35 अङ्कको हुन्छ यो पनि। त्यसैगरी यसमा चाहिँ 15वटा सर्ट क्वेसन वस्तुगत प्रश्न, यो चाहिँ वस्तुगत प्रश्न आउँछन्। त्यसैगरी विषयगतको लागि 2वटा सर्ट क्वेसन, एउटा लङ क्वेसन आउँछ साथीहरू। त्यसैगरी कम्प्युटर सिप परीक्षणको लागि चाहिँ यो पूर्णाङ्क 10 को हुन्छ साथी। यस चाहिँ देवनागरी टाइपिङ 2.5 अङ्कको हुन्छ, समय 5 मिनट। त्यसैगरी इङ्ग्लिस टाइपिङ 2.5 अङ्कको 5 मिनट। त्यसैगरी वर्ड प्रोसेसिङ 2.5 अङ्कको। त्यसैगरी इलेक्ट्रोनिक स्प्रेडसिट 2.5 अङ्कको। यसको यिन दुईटाको लागि चाहिँ समय 10 मिनट हुन्छ साथीहरू। त्यसैगरी प्रथम पत्र सामान्य ज्ञान तथा सामान्य बौद्धिक परीक्षणबाट यो चाहिँ खण्ड क वस्तुगत चाहिँ 40वटा प्रश्न आउँछ साथी, 1 अङ्कको 40 अङ्कको। यो चाहिँ वस्तुगतको लागि। यसैबाट विषयगत पनि आउँछ। सर्ट क्वेसन चाहिँ 5 प्रश्नको, 4 प्रश्न 5 अङ्क भएको 20 अङ्कको। त्यसैगरी विषयगत यो चाहिँ लामो प्रश्न 2 प्रश्न 10 अङ्कको 20 अङ्कको आउँछ साथी। यो जम्मा गरेर 80 अङ्कको आउँछ। यसभित्र चाहिँ सामान्य ज्ञान, ब्रह्माण्ड सम्बन्धी जानकारी, सौर्यमण्डल, सूर्य ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूम्रकेतु, पुच्छ्रे तारा, चन्द्र ग्रह, सूर्य ग्रहण, पृथ्वीको परिचय, उत्पत्ति, गति, ऋतु परिवर्तन। त्यसैगरी विश्वको भूगोल, महादेश, महासागर, अक्षांश, देशान्तर, पर्वत श्रृङ्खला, हिमाल, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमालय, जलवायु। त्यसैगरी नेपालको भूगोल, नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, जल स्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज, भौगोलिक विविधता, जनजीवन, नेपालमा पाइने हावापानीको किसिम र विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक र सामाजिक क्रियाकलाप। त्यसैगरी 1.4 मा विश्वको इतिहास, म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, पहिलो र दोस्रो विश्वयुद्ध सम्बन्धी सामान्य जानकारी, नेपालको इतिहास। 1.5 मा लिच्छवीकाल, किराँतकाल, मध्यकालीन सामाजिक, आर्थिक र राजनैतिक अवस्था, मध्यकालीन खस राज्य, यिनका मध्यकालीन नेपालका अन्य राज्यहरूसँगको सम्बन्ध, सिन्जा सभ्यता। त्यसैमा आधुनिक इतिहास, शाहवंशीय इतिहास, नेपालको 2007 सालपछि सम्पूर्ण महत्त्वपूर्ण घटनाक्रमहरू। त्यसैगरी 1.6 मा नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधार, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, शिक्षा, स्वास्थ्य र विद्युत। त्यसैगरी आवधिक योजना, अवधारणा, उद्देश्य, प्रकार, आवश्यकता, सङ्घ प्रदेश र स्थानीय तहको आवधिक योजना बीचको अन्तर सम्बन्ध। त्यसैगरी कर्णाली प्रदेशमा पाइने खाद्यान्न बाली, जडीबुटी, खानी र प्राकृतिक सम्पदा। 1.7 मा विज्ञान, सूचना तथा सञ्चार प्रविधि र स्वास्थ्य, दैनिक जीवनमा उपयोगी हानिकारक रसायनहरू, सूचना तथा सञ्चार प्रविधि, सूचना प्रविधिको विकास, विद्युतीय माध्यमबाट सार्वजनिक प्रवाह, सेवा प्रवाह, साइबर सुरक्षा, साइबर अपराध, जीवाणु, विषाणु, रोग खोप, स्वास्थ्य र खाद्य, पोषण र सरसफाइ, पारिस्थितिक पद्धति र वातावरण, पारिस्थितिक पद्धतिको परिचय, प्रकार र भू रासायनिक चक्र। यो साथीहरू सबैको लागि एउटै हुन्छ। नासु, खरिदार र अधिकृत। त्यसैगरी विभिन्न प्रदेशमा सोधिने आइक्यू। त्यसैमा दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपक्षी, वनस्पति, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, कार्बन, व्यापार, हरितगृह प्रभाव, ओजोन तह, वातावरण प्रदूषण, जनसङ्ख्या, बसाइसराई, सहरीकरण, बसोबास। त्यसैगरी 1.9 मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, भारत, चीन, बेलायत, अमेरिका, जापानसँगको सम्बन्ध, संयुक्त राष्ट्रसङ्घ, अवधारणा, उद्देश्य, सिद्धान्त, प्रमुख अङ्ग, विशिष्टीकृत संस्था, क्षेत्रीय सङ्गठन, सार्क, बिमस्टेक, उद्देश्य, सिद्धान्त, राष्ट्र, सदस्य राष्ट्रहरू। त्यसैगरी 1.10 मा राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाक्रमहरू। त्यसैगरी यसैमा खण्ड ख मा चाहिँ वस्तुगत 20 प्रश्न आउँछन् साथीहरू, 1 अङ्क भएको। सामान्य बौद्धिक परीक्षण, सामान्य तार्किक परीक्षण, बोध क्षमता, अनुक्रम, श्रेणी, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, छोडिएका अक्षर मिलाउने, दिशा, दूरी, तार्किक विश्लेषण, आगमन, निगमन। त्यसैगरी 2.2 मा मात्रात्मक तार्किक परीक्षण, अङ्कगणितीय कार्य, प्रतिशत, दशमलव, अनुपात, औसत, समय र कार्य। त्यसैगरी 2.3 मा अशाब्दिक तार्किक परीक्षण, अनुक्रम, समरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषण, भेन चित्र, मैट्रिक्स चित्र, त्रिभुज र वर्गको गणना, चित्र वा आकृति विश्लेषण, पानीमा देखिने आकृति, ऐनामा देखिने आकृति,
यहाँ भनेको छ साथीहरु प्रथम पत्र सामान्य ज्ञान र बौद्धिक परीक्षण विषयको पाठ्यक्रमलाई 2 खण्डमा विभाजन गरिएको छ। खण्ड कबाट प्रथम चरण वस्तुगत तथा द्वितीय चरणमा विषयगत र खण्ड खबाट प्रथम चरणमा वस्तुगत मात्र सोधिने छ। त्यसैगरी प्रथम चरणमा सोधिने सम्पूर्ण वस्तुगत प्रश्न द्वितीय पत्र सहितको लागि उत्तर पुस्तिका दिइनेछ। परीक्षार्थी सम्पूर्ण विषयको उत्तर सोही उत्तर पुस्तिकामा लेख्नु पर्नेछ साथीहरु, यहाँ ख्याल गर्नु होला। द्वितीय चरणमा हुने खण्ड क को विषयगत प्रश्नहरूको लागि एउटै छुट्टै उत्तर पुस्तिका दिइनेछ। परीक्षार्थी सोको उत्तर सोही उत्तर पुस्तिकामा लेख्नु पर्नेछ भनेको छ। द्वितीय पत्र सार्वजनिक सेवा व्यवस्थापन तथा सेवा सम्बन्धी कानुन वस्तुगत चाहिँ 10 प्रश्न आउँछन् साथी, 1 अङ्क भारको। त्यसैगरी विषयगत 2 प्रश्न सर्ट क्वेसन चाहिँ 5 अङ्क भारको 10 अङ्कको। त्यसैगरी विषयगत 1 प्रश्न लङ क्वेसन 10 अङ्क भारको 10 अङ्क गरी जम्मा 30 अङ्कको आउँछ। यसबाट कार्यालय सञ्चालन तथा व्यवस्थापन, कार्यालय सञ्चालन, प्रदेश र स्थानीय तहको संगठन संरचना, कार्यालय व्यवस्थापनको अवधारणा महत्त्व, अभियोग व्यवस्थापनको परिचय उद्देश्य आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व प्रकार र माध्यम, कार्यालय व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व, कार्य विवरण र अधिकार प्रत्यायोजन, पत्र व्यवहार, टिप्पणी, प्रस्ताव, प्रतिवेदन लेखन, बैठक व्यवस्थापन, निर्णय, माइनुट लेखन, समूह कार्य, कार्य वातावरण, कार्य संस्कृति र उत्पादकत्व। त्यसैगरी 1.2 मा व्यवस्थापनको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र कार्यहरू, सार्वजनिक प्रशासनको अवधारणा र नवीनतम आयामहरू, आन्तरिक नियन्त्रण प्रणाली, अवधारणा, उद्देश्य, स्थानीय तहको आन्तरिक नियन्त्रण प्रणाली, व्यवस्थापनका विविध पक्षहरू, निर्णय, नेतृत्व, निर्णय, उत्प्रेरणा, मनोबल, समय व्यवस्थापन, परिवर्तन व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन। त्यसैगरी यसैमा सार्वजनिक सेवा प्रवाह, अर्थ, महत्त्व, सिद्धान्त, माध्यम, सार्वजनिक सेवाको नवीनतम अवधारणा, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवा गराहीको अधिकार तथा दायित्व। 1.3 सुशासन, पारदर्शिता, जवाबदेहिता, नागरिक बडापत्र, गुनासो व्यवस्थापन, सार्वजनिक सुनवाई, सदाचार र नैतिकता, शिक्षा, नेपालमा योजनाबद्ध विकास अवधारणा, नेपालका आवधिक योजनाहरू, चालु योजना, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाका लक्ष्य र उद्देश्यहरू। त्यसैगरी साथीहरु खण्ड ख वस्तुगत 15 प्रश्न 1 अङ्क भारको। त्यसैगरी विषयगत सर्ट क्वेसन 2 प्रश्न 5 अङ्क भारको। त्यसैगरी 3.1 लेखा प्रणालीको परिचय, सिद्धान्त, सरकारी लेखा प्रणाली सम्बन्धी जानकारी, आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या, बजेट अवधारणा, प्रदेश स्थानीय तहको बजेट तर्जुमा र कार्यान्वयन, सार्वजनिक लेखाङ्कन, वित्तीय प्रतिवेदन, लेखा फारम, गोस्वारा, भौचर, बैंक नगदी किताब, बजेट सिट, खर्चको फाँटवारी, पेस्की बाँकीको विवरण सम्बन्धी जानकारी, सरकारी वित्त प्रणाली, विभाज्य कोष सम्बन्धी जानकारी, सरकारी कारोबार निर्देशिका सम्बन्धी जानकारी। त्यसैगरी 3.2 लेखा परीक्षण प्रणाली, लेखा परीक्षणको परिचय, उद्देश्य, आधारभूत सिद्धान्त, प्रदेश र स्थानीय तहको आन्तरिक लेखा परीक्षण, लेखा परीक्षणसँग सम्बन्धमा महालेखा परीक्षकको काम कर्तव्य अधिकार, बेरोजु फस्यौट सम्परीक्षण सम्बन्धी जानकारी, प्रदेश र स्थानीय तहको बेरोजु व्यवस्थापन, सरकारी लेखा परीक्षणमानको परिचय, लेखा परीक्षणमा नवीन अवधारणा, जोखिमका आधार, लेखा परीक्षण विधि विज्ञान, लेखा परीक्षण। 3.3 जिन्सी राजस्व धरोटी श्रेष्ठता, द्वितीय पत्र सार्वजनिक सेवा व्यवस्थापन तथा सेवा सम्बन्धी कानुन विषयको पाठ्यक्रमलाई 3 वटा खण्डमा विभाजन गरिएको छ। 3 वटै खण्डकाबाट प्रथम चरणमा वस्तुगत र द्वितीय चरणको परीक्षामा विषयगत प्रश्न सोधिनेछ। प्रथम चरणमा सोधिने दुवै पत्रको वस्तुगत प्रश्नको लागि एउटा उत्तर पुस्तिका दिइनेछ। परीक्षार्थी सम्पूर्ण प्रश्नको उत्तर पुस्तिका सोही उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। त्यसैगरी द्वितीय चरणमा हुने खण्ड क, ख र ग को विषयगत प्रश्नको लागि छुट्टै 3 वटा उत्तर पुस्तिका दिइनेछ र परीक्षार्थीले प्रत्येक खण्डको उत्तर अलग अलग उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। साथीहरु आजको भिडियोमा यति नै साथीहरु। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नु र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।
ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो बनाउन